अब चितवन जपकोली चितवन गाउँमा आएको मान्छेहरू यहाँ चाहिँ छाता ओढेर माछा मार्न जाने पोखरी यहाँ छ है। खोला ऊ यता छ, खोला यहाँ पर छ। खोलामा माछा मार्न जाने भनेको मान्छेहरू यहाँ किमु खाएर बसिरहेछन्। यसलाई चाहिँ यहाँ थारू भाषामा मुस्लेडी भन्छ। मुस्लेडी भन्छ होइन, मोटी हो मुस्लेडी भन्छ। यो खाना चाहिँ छैन। माछा मार्न जाने टोली अर्को आउँदैछ उहाँबाट, हाम्रो पशुपति, अर्जुन जोय, अनि को छ त्यहाँ अर्को नरेश फिले, निराजन को आउँदैछ पछाडिबाट। मोटरसाइकल पनि ल्याएको छ यार यिनीहरूले। हेरौँ है कतिजना छौँ हामी, 4-5 जना छौँ यहाँ हामी। यहाँ माछा मार्न जाने टोली, माछा मार्न जाने फगुवाको माछा मार्ने। ऊ यहाँ मला एउटा जाँदैछन्, मला जाँदैछ, मलाको गयो माछा मार्ने टोली यहाँ। यतैबाट जाउँ ल बाटो। पशुपति, ज्वाइँ साहब, अम्बर दाई, मोटी, अनि मोटीको ठुलो आमा। अब आजको शिकार चल्दैछ। शिकारको लागि सबभन्दा धेरै मोटोघाटो मान्छे छाताबाट हिँड्दै हुनुहुन्छ। त्यसमाथि पछाडि मोटो मान्छेको बहिनी पनि, बहिनीको अगाडि मोटी फेरि फुच्ची है। सबैजना यो लहरै पशुपति अगाडि छ, यहाँभित्र जाने होइन। अब यताबाट उताबाट आउने बाटो छोडेर लजाउनु जाने। जाने है, पछाडि आउँदैछ, यताबाट आउँदैछ। ल ल यता यता खोइ कहाँ आयो न र, उता गयो खेतपाततिर। कति वर्ष? 2 वर्ष यो नयाँ घरियार है। यो त केराको त जङ्गल छ यहाँ है, कत्रो कत्रो। अब यो शिकार खेल्न जाने हामी टोलीहरू यहाँ छौँ हामी। पशुपति यता गइरहेछ। माछा मार्ने तयारी। खोला यही हो हाम्रो। अब यहीँ जाने, उतापट्टि गइरहेछ पानी। तयारी चाहिँ यहाँ भइरहेछ। अहिले पानीमा गएपछि ठिक हुन्छ, सब फ्रेस हुन्छ। अब फ्रेस हुन्छ ल नरेश। अहिले हिँड्नु तकार खाला पर्दैन।
ए जङ्गे मामा हिँड्यो है हामी एकछिन जाने खाली खुट्टा हिँड्नु काँच भेट्यो नि के गर्ने दादा त्यो गोप्रो ल्याउनु पर्छ नि त टाउकोमा ठक्क राखेर गोप्रो थियो मैले ल्याइनँ बिस्तारै कहाँ छ यो के बोरा त ठुलै दिएछ मिस्त्रीको फेला पर्यो बल्ल बल्ल मिस्त्रीको फेला पर्ला अब ल कति पानी छ त्यो हेर्नु पानी म गएको देखिरहेछ त अनि जेन्टर पानीमा डुब्यो अब के गर्ने अब सुखा गर्दिन हुआ स्टार्ट हाते बेकराम गर्छ मिस्टर गरिन लाउने कोही म त लाउँछु म खगा भए पनि थाहा कोही बाम कहाँ गयो ओ माई गॉड कस्तो फाल दिएन यो मुजीलाई झड्का होइन ठ्याक्कै बन्द नभए फाल्दिन्थ्यो यसलाई फाल्थ्यो यो यस्तो भने पानी टच हुने चाहिँ अटोमेटिक जेन्टर हो कि यो अटो अफ हुन्छ अटो अफ हुन्छ क्या अन्त फाल्दिन्थ्यो हामीलाई त फाल्दिएको दादा बाम अझै है हेर न बाम त्यहाँ अझै छ है दादा बाम यहाँ पनि छ है दादा तपाईँलाई बोक्नु भने त अनि पहिला नि यसरी जेन्टर बोक्थ्यो अनि अब मार्दैको भन्दैछु त म अब माछा बाम यस्तो बाम पो है घोरो छ त्यो ग्रोस आज मार्दैकै एक बेला छ ल अब ले ओइ यो चिन्ता 4 वटा 1 किलो छ बढी छ बढी छ यो यार मर्दै अब यति फ्राई गर्ने अब पुग्छ कहाँ हुन्छ मार्दै जाने विचार गर्दा पानीमा डुबेको जेन्टर होइन हेले रे हेले
हामी चाहिँ माछा मारेर हेर्ने टोली पर्यौँ यता हेर्दै नि ठुलो बाबालाई माछा मारेर हेर्न आएन हामी गुटाउने तरवा खाली बाबु गुटाउने अर्को खोइ त ए अर्को थियो नि त ठुलो है मातेको सेतो खै त सेतो त्यही खानु त सेतो खै हैया भगोला कति होइन भगाए जस्तो छ त्यो सेतो ठुलो भए पनि भाइ क्या हो कसरी सेतो यही हो होइन कहाँ आउनु गोरा र दोस्रो हालै सेतो थियो यार दरा नै यहाँ खोइ त छैन त खोइ माछा होइन सेतो थियो खै पल छ कि क्या हो छैन पल छैन उफ्री होला त्यही हो के उफ्रिँदैन होइन भने सेतो छ यस्तै सेतो थियो यस्तो यार त्यही तिल्पी हो के पुरै सेतो हो यो त्यो करेन्ट लगाएर त्यो पुरा सेतो बजारबाट पाउने गएन हो अरे होइन उता यतो रहेन यो त माछा छैन यो सेटमी हो फेरि उतै छ। यो बाम होइन नि फेरि यो सेटोमी होइन घुरोस हो खुरोस हो यो घुरोस है अंडा छ कि यहाँ यहाँबाट क्या यहाँबाट बढेको रमा यहाँबाट घुरोसले भन्छ यी फेरि एकरम बढे फेरि यहाँ घुरोस हो यी दुनु एकै हाले यो हो मुख देखाउ न त्यसको घुरोस हो अलि फरक छ अन्डै अन्डा छ फरक छ यसो अन्डा हो यो छेर्ने बेला अस्ति माछा मारेको हामीले राति यस्तो यस्तो सिधरी छ नि 5 वटा एकजनाको भागमा उनीहरू उताबाट सिधरी एउटा सानो जाउँ क्या जाउँ अब जाने अब त्यसले ससुरा जाउँ रमाइलो भयो नि हामी हेर्नेलाई त कति रमाइलो भयो झन् तिनीहरू मार्नेलाई कति रमाइलो लाग्यो मार्नेलाई त करेन्ट पनि लाग्यो करेन्ट लागेको छ खुट्टामा हातमा झनक झनक लाग्छ सेन्ट्रल लिएर डुबेको थियो खुट्टा त्यस्तो करेन्ट होइन झिरिक झिरिक लाग्छ कति रुपियाँ छ नि अहिले झिङ्गा टिम लाँदा नि लाग्यो हात झिरिक फाल्छ यहाँ त अहिले होइन कि यो बाढी आएर जब सानो हुन्छ नि अँ त्यति बेला चाहिँ माछा लाग्छ माछा दिएर आउँछ होइन यतिखेर त माछाको त अलिक पुरै यहाँ माछा परेन नि यो लाइनमा ऊ उतै पर्यो उतै तल चाहिँ पर्यो हाम्रो माछा परेन जाति नि त यहाँ माछा यता छैन यता छैन यही रहेछ सेतो भएको चाहिँ त्यो पल्टेर सेतो भएको पुरै सेतो भएर चाहिँ यो सेतै थियो त्यो बेला त पुरै सेतो करेन्ट लगाएर यो यही हो कहाँ भाग्नु होइन किन चिलुपी माछा त जम्मै मुसुरो घारीमा माछा रोपेर जान लाग्छ मुसुरो घारी खैजाडी हो के खैजडी पुरै झ्याप भएर यिनी रमाइलो भयो यार आज रमाइलो भयो यो त यो केही पनि हुने एकजना भागमा थियो 10 जना जाम अनि बाबुले त सुकुटिन बनाएर राखेछ भन्ने सुनेको ला पोल खुल्ला छ है अब गोविन्दको पोल खोल्ने भयो अब हिजो सक्यो सबै अँ, त्यो बोरा हाल्न मैले त वही सुने काठमाडौँमा बोरामा त माछा अँ, मान्छेहरूको नजर राम्रो हुँदैन
जाने अब होइन त्यो उ त्यहाँ यस्तो सफा पानी छ नौ होइन कञ्चन पानी छ फिसिङ टोली हाम्रो फर्क्यो अब माछा मार्ने टोली फर्क्यो घर जान लाग्यो मोटी पनि पछाडि हिँडिरहेको छ मोटीभन्दा अगाडि मोटीको ठुलो आमा हिँडिरहेको छ छाता ओढेर हो माछा मार्ने टोली फर्केर घरतिर अब लाग्दैछन् एक केराघारीको बाटोबाट नखाइ हे बम किन यत्रो बोल्नु सबरीको त छुट्टै भइगयो यो बाम भयो है